नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np, अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। साहित्य संसार कार्यक्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार कवि कृष्णदेव रिमाल शब्दसेना। साहित्यकार रिमाल नेपाली साहित्यको बहुविधामा क्रियाशील हुनुहुन्छ र साहित्यिक लेखनको अतिरिक्त साहित्यिक सिर्जनाको सम्पादन कार्यमा पनि क्रियाशील हुनुहुन्छ। विद्युतकर्मी साहित्यिक समाजबाट प्रकाशित हुँदै आएको अमरज्योति साहित्यिक त्रैमासिक पत्रिकाको प्रधान सम्पादकको जिम्मेवारी पनि सम्हाल्दै आउनुभएको छ साहित्यकार रिमालले। आज कवि साहित्यकार कृष्णदेव रिमाल शब्दसेनाको साहित्य लेखन अनुभवबारे कुराकानी गर्छौँ र उहाँका रचनाहरू पनि सुन्छौँ। उहाँलाई स्वागत गर्दै संवाद सुरु गरौँ। यहाँलाई स्वागत छ रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। हार्दिक आभार भन्न चाहन्छु तारा सर, यहाँले यो अवसर मलाई दिनुभयो। हामी लेखकहरू आफ्ना सिर्जनाहरू खेतका गरामा पानी सिंचित भए जस्तै अरूको मन मस्तिष्कमा प्रभावित हुन् भन्ने चाहने मान्छेलाई यसरी रेडियो नेपालको यो मझेरीमा ल्याएर यो अक्षरहरूलाई प्रसारित गर्ने सुनौलो अवसर दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु र यो कार्यक्रम सुनिरहने तपाईँ तमाम श्रोता महानुभावहरूलाई पनि म यो कार्यक्रम अवधिभर यही रहनुहुनेछ र यही मिठो अथवा नमिठो जस्तो हुन्छ यी कार्यक्रमहरू कविताहरू सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। हजुर, यहाँले सुरुवातमै धेरै कुरा भनिसक्नु भएको छ। आज हामी करिब आधा घन्टा बसाइमा रहन्छौँ, साहित्यिक संवादमा रहन्छौँ, यहाँका रचनाहरू सुन्छौँ। सुरुमा साहित्यिक सिर्जनातर्फ कहिले लाग्नुभयो, केले आकर्षित गर्यो साहित्यिक सिर्जनामा, त्यो जान्न चाहेँ मैले। सुरुमा त त्यही हो, अब हामी पौराणिक ग्रन्थहरू अग्रजहरूले पढेको सुनेर ती लयबद्ध चण्डीका श्लोकहरू पढेको सुनेर तिनैले आकर्षित गरे हो। कवितातर्फ आकर्षित गरे त पौराणिक श्लोकहरूले नै हो। कहिलेदेखि लेख्न थाल्नुभयो? आफैले लेखेको भनेको चाहिँ कक्षा 9मा पढ्दाखेरि एउटा स्कुलमा कविता लेखेको थिएँ, त्यसपछि चलिरहेछ। जस्तो यहाँले कक्षा 9मा पढ्दाखेरि एउटा कविताबाट चाहिँ लेखन प्रारम्भ गर्नुभयो होइन? त्यो प्रारम्भिक दिनलाई आज स्मरण गर्दा अहिले त यहाँ साहित्यिक रूपमा स्थापित भइसक्नु भएको छ होइन? कस्तो अनुभूति हुन्छ अहिले सम्झँदा? त्यो दिन पहिला चाहिँ नि शिक्षक भन्ने शीर्षकको कविता सुनाएको थिएँ मैले। कविता सुन्दाखेरि त्यहाँका हामीलाई पढाउने गुरुहरू चाहिँ सबैजना यसले यति धेरै शिक्षकहरूको बारेमा कसरी अनुसन्धान गरेर लेख्यो यसले भनेर उहाँहरू अचम्बित हुनुभएको थियो। मैले शिक्षकहरूको त्यो कविता चाहिँ एउटा तथ्यपरक कविता थियो, त्यहाँ डाटा थियो। नेपालमा 55,000 शिक्षक छन् भन्ने खालको त्यो गोरखापत्रमा पढेर त्यसलाई लयबद्ध बनाइएको थियो। शिक्षकहरूको बारेमा पढेपछि मलाई त शिक्षकहरू खुसी हुनु होला र पुरस्कार दिनु होला भन्ने आश हुँदो हो केटाकेटीमा। त्यही भएर मैले त्यस्तो लेखेको थिएँ कि जस्तो लाग्छ। यद्यपि अहिले आएर त्यसरी त्यो कसैलाई प्रभावित तत्काल पार्नको लागि लेख्नु अहिलेको परिवेशमा चाहिँ उति राम्रो मानिँदैन, मलाई लाग्दैन। यहाँको बाल्यकाल कहाँ बित्यो? साहित्यिक रुचि र बाल्यकालको त्यो साहित्यिक परिवेश कस्तो थियो, कतिको थियो होइन? मेरो जन्म नुवाकोटमा भएको हो र त्यहाँ त्यही मैले भनेको प्रारम्भिक अङ्कुरण त भयो, तर साहित्यिक माहौलहरू नुवाकोटमा मैले पाएको होइन। घर परिवारमा पनि त्यही कोही साहित्यमा अग्रजहरू हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्थेन। पछि हेटौँडा बसाइ गइसकेपछि हेटौँडामा चाहिँ साहित्यिक माहौल सिर्जना भयो। त्यहाँका कविहरू आर चौलागाई, खेम बानिया, नवराज शर्मा, साम्ब ढकाल लगायतका कविहरूसँग, भीम विराग लगायतका व्यक्तित्वहरूसँग चिनजान भयो अनि उहाँहरूसँगै बसियो। उहाँहरूसँग त्यो पटक पटक कविता वाचन गरियो, त्यहीँबाट अलिकति मलजल थपियो। हजुर, यहाँले कविता वाचनकै कुरा गर्नुभयो, एउटा कविता सुनाउनु त। अब एउटा कविता सुनाइहाल्छु म। हजुर, यो कविता चाहिँ स्वप्न व्यापार शीर्षकको कविता छ। हजुर, स्वप्न व्यापार। ऊ मुद्रा विनिमय गर्दैन,
वस्तु विनिमय पनि गर्दैन, यद्यपि ऊ व्यापारी नै हो। खासमा ऊ सपना बेच्छ। निदाउनेले सपना देख्दैन यहाँ, सपना त व्यापार योजनाकारले देख्छ। कुनै ग्राहक जति धेरै निदाउनुहुन्छ उति व्यापारीको सपना बिक्री हुन्छ। पुँजी लगाउन पर्दैन स्वप्न व्यापारमा, पसिना बगाउन पर्दैन स्वप्न व्यापारमा, जिब्रो फटकार्न जाने पुग्छ यस कलामा। ऊ शून्यमा योजना बुन्छ, भिडहरूमा सपना बेच्छ। तपाईँ, ऊ अनि म स्वयं सपना किन्ने ग्राहक हौँ। हामीलाई सपना पिउने नसा छ। कथम कुनै दिन त्यो सपना पाइएन भने डेन्ड्राइट सुँग्ने सडक बालक जस्तै तडपिन्छौँ, छटपटाउन थाल्छौँ। उसका भाइरल सपनाहरू खोज्दै पार्क र खुला मञ्चहरूमा पुग्छौँ, अखबारका पानाहरूमा चहार्छौँ, हामी सूचनाका पर्दाहरूमा टाँसिन्छौँ। जसै स्वप्न व्यापारी भेट्छौँ, स्वर्गको दूतलाई गरे जस्तै उसको षोडशोपचारले पूजा गर्छौँ। हामी उसको पूजा गर्दा धान खेतको झार उखेले झैँ पसिनाका पारखीहरूलाई धकेलेर खाडीमा खसालिदिन्छौँ। हामीलाई अघोर न्यास्रो लाग्छ, फेरि पनि खोजिरहेकै छौँ, उही स्वप्न व्यापारी रोजिरहेकै छौँ। हामीलाई घाटाको व्यापार मनपर्छ, आऊ प्रिय फेरि आऊ सपनाको उही मिठो गीत गाउँ। आऊ प्रिय फेरि आऊ उही सपनाको मिठो गीत गाउँ। स्वप्न व्यापार शीर्षकको आजको बसाइमा यहाँले पहिलो कविता वाचन गरेर सुनाउनु भयो। यहाँले कविता सुनाइरहँदा पहिलो साहित्यिक रचना चाहिँ यहाँको कुन प्रकाशित भएको थियो, के प्रकाशित भएको थियो, कहाँ प्रकाशित भएको थियो, सम्झना छ? प्रकाशित भएको चाहिँ हेटौँडामा क्रमशः भन्ने एउटा पत्रिका आउँथ्यो, साहित्य सङ्गम मकवानपुरले प्रकाशित गर्थ्यो। हजुर। त्यही पत्रिकामा एउटा कविता प्रकाशित भएको थियो। त्यो पटक पटक भयो त्यो पत्रिकामा, तर पहिलो कुन हो म भन्न सक्दिनँ अहिले। हजुर हजुर। यो कति सालतिरको कुरो थियो? यो 46 सालतिर होला सायद। 2046 सालतिर। हजुर। भनेपछि यहाँको लेखन यात्रा लामो अनुभव छ। सङ्ग्रहका रूपमा चाहिँ यहाँका सिर्जनाहरू कहिलेदेखि प्रकाशित हुन थाले र अहिलेसम्म कतिवटा सङ्ग्रह सार्वजनिक भइसकेका छन्? सङ्ग्रह मैले त्यति ध्यान दिइनँ सङ्ग्रह गर्नलाई। हजुर। केही कविताहरू सङ्ग्रह गरेर 2073 सालमा मात्रै एउटा कविता आखरको आरण भन्ने मैले प्रकाशन गरेका हुँ। लामो अनुभवपछि प्रकाशनमा ल्याउनु भयो आफ्नै सङ्ग्रहको रूपमा? हजुर। त्योभन्दा अगाडि चाहिँ फाटाफुट्टा अरू पत्रिकाहरूमा चाहिँ आइरहे। कलम भन्ने पत्रिकामा अलि 2-4 छापिए, त्यो क्रमशःमा छापिए, मधुपर्कमा पनि छापिएको छ। यस्तै यस्तै अब अरू थुप्रै पत्रिकाहरूमा छापिएका छन् कविताहरू चाहिँ, तर आफ्नो सङ्ग्रह 73 साल मात्रै आयो। हजुर। 2046 सालमा त्यो ताका छापिएका कविताहरूलाई आज सम्झँदा कस्तो अनुभूति हुन्छ? होइन, यहाँ साहित्यिक रूपमा लेखकको रूपमा त यहाँ धेरै अनुभवी भइसक्नु भएको छ होइन? आफ्ना सिर्जना भन्न एउटा सुरुवातमा लेखेका सिर्जनाहरूलाई आज सम्झँदा ती सिर्जनाहरू कस्ता लाग्छन्? पक्कै पनि ती सिर्जनाहरूभन्दा आफूलाई अलिकति निखार ल्याएँ कि जस्तो लाग्छ। यद्यपि त्यो बेलाका नि कुनै कुनै सिर्जनाहरू चाहिँ अहिले मैले लेख्ने गरेको जस्तै जस्तै देख्छु भने त्यस्तो हेर्दा चाहिँ मलाई के लाग्छ भने मैले यति धेरै समय कविता लेखिसक्दाखेरि एकदम उतार चढाव आइसक्नु पर्ने हो। त्योभन्दा त्यो बेलाका पनि राम्रै देख्दाखेरि कुनै कुनै चाहिँ, सबै त छैनन्, कुनै कुनै चाहिँ त्यस बेलाका पनि अहिले लेख्दाखेरि जस्तो लेखिन्छ त्यस्तै नै देख्छु म। 54-55 सालतिरका कविताहरू पनि साहित्य सङ्गम मकवानपुरमा थुप्रै कविताहरू वाचन गरियो। त्यहाँ चाहिँ प्रथम, द्वितीय, तृतीय हरेक महिना प्रतियोगितात्मक कविता हुन्थ्यो। मसँग कम्तीमा 20-25वटा प्रमाणपत्र होला कि त्यहाँ तैँले प्रथम स्थान लिइस्, द्वितीय स्थान लिइस्, तृतीय स्थान लिइस् भनेर दिएका कविताहरू छन्। ती कविताहरूको शीर्षक छ मसँग अहिले, फेरि ती कविताहरू कता पुगे मसँग छैन। त्यो प्रमाणपत्रमा हेर्दाखेरि यो फलानु शीर्षकको कविता भनेपछि त्यसको अलिकति भावभूमि अहिले मस्तिष्कमा आइरहेछ शीर्षक मात्रै हेरेर। हजुर। र म त्यसलाई फेरि पुनर्लिखित गर्ने हो कि भन्ने सोचमा चाहिँ छु। जस्तै यहाँले पुरस्कार सम्मानको कुरा गर्नुभयो नि, एउटा साहित्यकारलाई पुरस्कार सम्मानले कस्तो किसिमको प्रभाव पार्दो रहेछ? यहाँको अनुभूति के रह्यो? सुरुमा त असाध्यै पार्ने हो, तर अचेल मलाई त्यति विधि पुरस्कारको आशा लाग्दैन। त्यो बेला त आएको त फर्स्ट हुनु पाए हुन्थ्यो, सेकेन्ड हुनु पाए हुन्थ्यो भनेर खुब लाग्थ्यो। विद्युत प्राधिकरणमा नि कविता प्रतियोगिता हुन्थे, त्यहाँ पनि तृतीय भइयो, द्वितीय भइयो, प्रथम भइयो, अनि त्यसपछि त्यो भाग लिन छोडियो। अब तैँले आयोजक बन्नुपर्छ भन्न थाल्नुभयो, सिनियरहरूले आयोजक बन्न थालियो। तर अहिले पछिल्लो समयमा चाहिँ त्यो पुरस्कारको आशले भन्दा नि मैले
समाजलाई केही दिन सक्ने, समाजमा सिन्चित हुन सक्ने खालका शब्दहरू प्रभावित गर्न पाए चाहिँ हुन्थ्यो। मैले पुरस्कार लिएर त त्यो पुरस्कार त एउटा वस्तु न हो, त्यो ज्ञान चाहिँ मानिसहरूको मस्तिष्कमा प्रवाह हुन सक्ने खालका चाहिँ शब्दहरू प्रभावित गर्न सकौँ, त्यो चाहिँ इच्छा लाग्छ। बरु पुरस्कारको त्यति इच्छा लाग्दैन। आफ्नो सिर्जनाले समाजमा अलि प्रभाव पारोस् भन्ने यहाँको। त्यस्तो पारोस् भनेर आफूलाई राम्रो लेख्न निखार्न चाहिँ मन लाग्छ। हजुर, तपाईँको लेखनको कुरा गरौँ। यहाँ चाहिँ अघि पनि मैले भनेको थिएँ बहुविधामा क्रियाशील हुनुहुन्छ, कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, होइन, सम्पादनमा पनि हुनुहुन्छ। साहित्यको बहुविधामा क्रियाशील भइरहँदा आफ्नो साहित्यिक लेखनलाई संक्षिप्तमा भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ, कसरी स्मरण गर्नुहुन्छ? बहुविधा मैले कथा लेखेको छु 25-30वटा होला, त्यो अब एउटा प्रकाशित गर्ने तर्खरमा पनि छु। अरू निबन्ध लेखेको छु 20-25वटा होला। अनि अलिकति त्यो धम्मपद भन्ने ग्रन्थलाई मैले एकताका रेडियोमा म काम गर्थेँ। हजुर, एउटा एफएम रेडियोमा धार्मिक कार्यक्रम चलाउने क्रममा अध्ययन गरेँ बुद्ध धर्म सम्बन्धी। अनि त्यसलाई अलिकति अनुवाद गर्नु पर्यो भनेर धम्मपदको विभिन्न भाषामा अनुदित कृतिहरू पनि पढेर धम्मपदलाई अलिकति अनुवाद गरेँ। त्यति नै हो। धेरै मुक्तकहरू अब कहिलेकाहीँ इच्छा लाग्छ, अब सबै माहौल चलेको छ अचेल मुक्तकको, मुक्तक पनि अलिकति लेख्छु। सुशेली भनेर आउनु भएको छ अहिले केही, कहिलेकाहीँ त्यो पनि 2-4वटा लेखिदिन्छु। तर खासमा अरू जे लेखे पनि कथा र कविता नै अनि निबन्ध, यी 3 विधा चाहिँ मलाई मेरो आफ्नो विधा हो भन्ने जस्तो लाग्छ। हजुर, प्रिय लाग्छ। यहाँले सम्पादनको कुरा गर्दा यहाँले चाहिँ साहित्यिक पत्रिकाको सम्पादनको अनुभव सँगालिरहनु भएको छ। अहिले पनि विद्युतकर्मी साहित्यिक समाजको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ र त्यही समाजले प्रकाशन गर्ने अमरज्योति त्रैमासिक साहित्यिक पत्रिकाको प्रधान सम्पादकको जिम्मेवारी पनि यहाँले नै सम्हालिरहनु भएको छ, होइन? यो सम्पादकीय अनुभव चाहिँ कस्तो रह्यो? सम्पादक हुनुमा चाहिँ एउटा अनौठो कुरा के हुँदो रहेछ भने धेरै पढ्नु पर्यो, धेरैका सिर्जनाहरू पढ्नु पर्यो। पढ्दाखेरि उहाँहरूको सिर्जनाको त्यो छाप उहाँहरूको प्रकाशित भएको सिर्जनाको छाप आफ्नो सिर्जनामा पर्ने हो कि भन्ने डर हुन्छ। अथवा उहाँहरूको पढ्दै गर्दाखेरि उहाँहरूको त्यो जुन विचार हो त्यो खालि मस्तिष्कमा राखिन्छ, अनि त्यसपछि पढ्दा पढ्दै त्यो कथाबद्ध पनि हुँदैन। कविताहरू धेरै पढिन्छ, अनि त्यो पढ्दा पढ्दै आफ्नै कविता लेख्ने बेलामा त्यो छाप पनि कतै पर्ने हो कि त्यसले मलाई अप्ठ्यारो पार्ने हो कि भन्ने जस्तो डर चाहिँ हुन्छ। हजुर, सम्पादकहरूले त्यस्तो डर मान्नुपर्छ। कहिलेकाहीँ अर्काका सिर्जना आफूमा आउन नै सक्ने सम्भावना रहन्छ। आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी साहित्यकार कवि कृष्णदेव रिमाल शब्दसेनासँग संवाद गरिरहेका छौँ। उहाँका रचना सुनिरहेका छौँ। हामीले यहाँको स्वप्न व्यापार शीर्षकको पहिलो रचना सुनिसकेका छौँ। अब फेरि अर्को एउटा रचना सुनौँ, त्यसपछि संवादमा अघि बढौँला, अरू सन्दर्भमा कुराकानी गरौँला। चित्रगुप्तको कठघरामा जितबहादुर। हजुर, यो आखरको आरणबाट मैले वाचन गर्दैछु। कविता सङ्ग्रह। हजुर, चित्रगुप्तको कठघरामा जितबहादुर भन्ने शीर्षक हो। भन जितबहादुर, किन मर्यौ तिमी? हे न्यायमूर्ति चित्रगुप्त, हो म मरेँ, असह्य पीडाले मरेँ, युरियाको कसम हजुर, सत्य सत्य म त्यसकै मोल सुनेर मरेँ। कुशासनको बन्दुकबाट बर्सिएपछि यो छातीमा महँगीका गोलीहरू को बाँच्न सक्छ हजुर, दण्डहीन देशमा, त्यसैले म मरेँ। साँच्चै भनौँ म सक्दिनँ हजुर, हाम्रा बडाहरूले यस्ता दुष्दृश्यहरूमा को बाँच्न सक्छ हजुर, त्यसैले म मरेँ। त्यसो पो कसले चाटे त त्यो अवक्ष, के बयान गरौँ हजुर, म ती कृतज्ञहरूको, खाल्डे सडकको डिजाइनरले चाटे, भत्क्या पुलका निर्माताले चाटे, उजाड वनको बन्चरेले चाटे, कालो बिजुलीका वितरकले चाटे, को बाँच्न सक्छ हजुर त्यो भीषण विवत्सतामा, त्यसैले म मरेँ। अनि सोचेँ कानुन बन्ला, कारवाही होला, तर बगायो बागमतीले सारा आशाहरू ढलसँग मिसाएर, अनि को बाँच्न सक्छ हजुर आशाहीन जिन्दगी, त्यसैले म मरेँ। के बताउँ हजुर कृतज्ञका कृत्यहरू, निदाए अलमस्त कहिले, मुलोच्छनका रापहरूमा चोपेर खाए कहिले, भोटका मर्यादाहरू हाम्रै मलका बोराहरूमा नजरभरि पालेर यस्ता कुदृश्यहरूलाई को बाँच्न सक्छ हजुर, त्यसैले म मरेँ। भो जितबहादुर भो, नफुस्काऊ अरू पीडाका पोकाहरू, बदर गरिदिन्छु म तिम्रो मृत्युलाई, च्यात्नुपर्छ तिमीले भ्रष्टाचार छेक्ने ती काला पर्दाहरूलाई।
लाउनै पर्छ अब सनासो तिमीले देश दार्ने दाराहरूलाई, दाउनै पर्छ तिमीले मङ्सिरका मुना खाएर डुक्रिएका बहरहरूलाई। त्यसकै लागि पनि बिउज जितबहादुर, त्यही मल पसलहरूमा तिमी झस्याङ्ग भएर बिउज हो। तिम्रो बिउजानसँग यो देश बिउजने छ, तिम्रै बिउजानसँग यो देशका मान्छेहरू बिउजने छन्। चित्रगुप्तको कठघरामा जितबहादुर शीर्षकको यहाँले कविता वाचन गरेर सुनाउनु भयो। यहाँले यो कविता सुनाउनु अघि मैले एउटा जिज्ञासा राखेको थिएँ यहाँलाई सम्पादकीय अनुभवका विषयमा। मलाई एउटा कुरा जान्न मन लाग्यो, समग्रमा कस्ता खालका सिर्जना प्राप्त हुन्छन् तपाईँले सम्पादन गर्ने अमर ज्योति त्रैमासिक साहित्यिक पत्रिकामा? अमर ज्योति पत्रिका विद्युत प्राधिकरणको लगानीमा विद्युत प्राधिकरणका साहित्यिक मुनाहरूलाई अलिक फक्राउनको उद्देश्य राखेर, फक्रिन दिने उद्देश्य राखेर नेपाल विद्युत प्राधिकरणले नै प्रकाशित गर्ने पत्रिका हो। यसमा हामी कम्तीमा 40% विद्युत प्राधिकरणभित्रका साथीहरूको अनुभवजन्य, त्यहाँका कर्मजन्य कुराहरू समेटिएको सिर्जनाहरू राख्छौँ। बाँकी 60% चाहिँ बाह्य जगतका सर्जकहरूका सिर्जना राख्छौँ। कथा, कविता, निबन्ध आदि इत्यादि सबै साहित्यका विधाहरू हामी समेट्छौँ। त्यसो हुनाले विद्युत प्राधिकरणको कर्मचारी भएका नाताले ल्याएका रचनाहरू भन्नुहुन्छ भने अलिकति स्तर हामी त्यसमा अलिकति स्तर कायम राख्ने कोसिस त गर्छौँ र पनि उहाँहरूलाई अभिप्रेरित गर्ने उद्देश्यले पनि त्यसलाई छाप्छौँ, प्रोत्साहन होस् भनेर पनि। कतिपय साथीहरूले मेरो लेखेर दिएपछि छापिहाल्छ भनेर हेलचक्राइका साथ ल्याउनु भयो भने उहाँलाई पहिलोचोटि त छापिएला, तर दोस्रोचोटिदेखि उहाँहरू आफै सच्चिनुहुन्छ। मान्छेहरूले के लेखेका थियो भनेर जिस्काइदिँदाखेरि उनीहरू आफै सच्चिन सक्छन्। त्यसो भए हुनाले उहाँहरूको सवालमा हामी सकेसम्म धेरै साथीहरूलाई समेट्ने प्रयत्न पनि गर्छौँ र बाह्य जगतका स्रष्टाहरूको सिर्जना त्यहाँ राख्ने क्रममा चाहिँ सकेसम्म राम्रा आइदिए हुन्थ्यो र त्यो छाप चाहिँ विद्युत प्राधिकरणभित्रका साथीहरूलाई पनि परिदिए हुन्थ्यो, छाप पार्न सक्षम सिर्जनाहरू आइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हुन्छ। यसले नै साहित्यिक समृद्धि ल्याउँछ भन्ने यहाँको चाहना, यहाँको उद्देश्य पनि हो होइन? जुन अहिले प्रभावको कुरा गर्नुभएको थियो केही दिन अगाडि, सम्पादनको हिसाबमा अरूका रचनाहरू पढ्दा तपाईँले आफ्नो साहित्य सिर्जनामा लाग्दा चाहिँ कसका सिर्जनाहरू पढेर बढी प्रभावित हुनुभयो अथवा कस्ता सिर्जनाहरूले चाहिँ तपाईँलाई प्रभाव पारे बढी? मलाई चाहिँ गोपाल प्रसाद रिमालको कविता पढेपछि एकदमै त्यो आफूलाई कवि हुन मन लागेको। खासमा गोपाल प्रसाद रिमालका कविताहरू, त्यो उहाँको आमा कविता पढेपछि हजुर मलाई चाहिँ ओहो कविता कति राम्रो हुँदो रहेछ, यस्तो कविता लेख्नुपर्छ। त्यो कविताको छाप पनि केही परे हो कि ममा भने जस्तो मलाई लाग्छ। हजुर त्यही सन्दर्भमा एउटा आरन भन्ने कविता लेखेको छु मैले। हजुर त्यसमा चाहिँ उहाँको शैली अलिकति ममा आरोपित भा हो भन्ने मलाई लागिरहेछ पछिल्लो समय। त्यो लेख्ने बेला त्यो ख्याल भएन, लेखियो छापियो सबै भइसक्यो, तर उहाँको त्यो शैली चाहिँ, तर विषयवस्तु त्यहाँ छैन। यद्यपि त्यो विषयवस्तु र मैले लेखेको कविताको विषयवस्तु फरक छ, तर शैलीगत हिसाबले चाहिँ त्यो अलिकति ममा आरोपित भएको छ भन्ने मलाई लाग्छ। हजुर यहाँको एउटा रचना नै सुनौँ। त्यही आरन शीर्षकको कविता म वाचन गर्छु। हुन्छ कविज्यू। हो आमा अब म चाँडो फर्कन्न, अचेल मैले टुँडी खेलमा एउटा आरन थापेको छु, यहाँका थुप्रै बोधाहरूलाई अर्जाप्न थालेको छु। पहेँला पत्रकारहरू, काला पसलेहरू समेत चोर अगुवाहरू थुप्रै देखिरहेछु म अर्जाप्न बाँकी मेरा अनुमानका सूचीहरूमा। क्रान्तिले नफोरेका गाँठाहरू, मतको इज्जत लुट्नेहरू, रक्षक भेषी भक्षकहरू, यी सबका सबलाई मैले नै अर्जाप्ने हो आमा अब म चाँडो फर्कन्न। सासलाई बेसकरी सरापेर लासको प्रार्थना गर्नेहरू, यी सारा बोधा मस्तिष्कहरू पङ्क्तिबद्ध देख्छु यही वरिपरि, धेरै अर्जाप्नु छ आमा अब म चाँडो फर्कन्न। गरिबीका बाध्यतालाई, दुखीका आँसुलाई, अन्यायका चोटहरूलाई सर्पझैँ चिप्ला हातहरूले सुमसुम्याएर बोधोपन बिस्कुन्याउने यहाँ यथेष्ट छन् यी अविवेकीहरू, अझै अर्जाप्न बाँकी छन् आमा अब म चाँडो फर्कन्न। चोइट्याएर मातृचेतहरू, चपाएर भ्रातृचेतहरू, तपाईँको मुटुमै हात हुल्ने हुँडारहरू अझै अर्जाप्न बाँकी छ आमा अब म चाँडो फर्कन्न।
चरित्रका सगरमाथाबाट हरदम हिउँ पगाल्नेहरू, स्वार्थतिर शिखरिनेहरू, फुललाई धुलो ठान्नेहरू, नेपाली निश्चलताको व्यापार गर्नेहरू देखिसके टुँडिखेल वरिपरि अझै अर्जाप्न बाँकी कति कति आमा, अब म चाँडो फर्कन्न। आरन, तेस्रो कविता यहाँको आजको हामीले सुन्यौँ। आजको यो बसाइको तेस्रो कविता यहाँले वाचन गरेर सुनाउनु भयो। आरन शीर्षकको कविता सुनाइरहँदा कविता लेखन बारेको तपाईँको धारणा बुझ्न मन लाग्यो। के भन्नुहुन्छ यस सम्बन्धमा? कविता लेखनप्रतिको मेरो धारणा सोध्नु भयो कि यो टेन्डेन्सी? तपाईँको व्यक्तिगत धारणा। मेरो व्यक्तिगत धारणा। मैले सुरुमै भनेको छु एक वाक्य कि मेरो कविता यसरी बग्नुपर्छ कि खेतमा चैतमा कुनै बाली लगाएको छ, कुलो आएको छैन, अनि एकदम सुकिरहेको छ, घाम चर्किरहेको छ, त्यति बेला एउटा कुलो सर्र आएर भिज्न पायो र त्यो त्यहाँ लगाएको बालीले त्यो मुहार फेर्यो भने त्यो बाली कस्तो देखिएला। त्यस्तै कविता सुनिसकेपछि त्यो मान्छेहरूको अनुहारमा त्यस्तै खालको चमक आउनुपर्छ र मात्रै मैले कविता लेखा हुँ भन्ने मलाई फिल हुनुपर्छ। नत्र तपाईँको अनुहारमा अघि पनि त्यस्तै भाव थियो, एकछिनपछि त्यो कविता सुनिसकेपछि त्यस्तै भाव छ, त्यस्तै ओइलाइरहनु भएकै छ भनेपछि त्यो कविता मैले सुनाएको कविताको कुनै अर्थ रहँदैन भन्ने लाग्छ। कविताको कुनै प्रभाव देखिएन। प्रभाव नपर्ने कविता लेखेर काम छैन होइन यहाँको अनुभव। कविता लेखनको कुरा गर्दा आजको कुरा गर्ने हो भने, वर्तमानमा कुरा गर्ने हो भने नेपाली साहित्यमा कविता लेख्ने अथवा काव्य विधामा चाहिँ निकै सक्रियता पाइन्छ र युवा पुस्ता पनि धेरै नै देखिनु भएको छ काव्य विधाका नि विभिन्न संरचनामा होइन। हजुर, त्यो हिसाबले हेर्दा अहिले लेखिएका कविताहरूको गुणस्तर चाहिँ कस्तो पाउनुहुन्छ? जस्तो 46 सालदेखिको अहिले 79 सालसम्म आउँदा यहाँको कविता लेखनको अनुभव लामो छ। यो लामो अनुभवले के देख्नुहुन्छ? 5-10% कविहरूले बेजोड कविता लेख्नु भएको छ। त्यो कविता त सुन्दै अब सुनिरहँ जस्तो आङ झिरिङ्ग गर्ने खालका कविताहरू छन्। उबेलाका कालिदासकालीन कविताहरू जस्तै त्यो बिम्ब श्रृङ्गार आदि इत्यादिले भरिएका कविताहरू पनि अहिले पनि छन्। तर उबेलामा कवि थोरै हुन्थे, अहिले कवि धेरै छन्। त्यसो भए हुनाले तिनीहरू आउनुपर्ने ठाउँमा, देखिनुपर्ने ठाउँमा देखिन सकेका पनि छैनन्। धेरै नै कविहरू, राम्रा कविहरू यहाँ हामीले देखेका छौँ र उहाँहरूले त्यो कविताको निरन्तर विकास गरिरहनु भए पनि छ। तर ती कविताहरू कविताकै हुलमा हराएर पुग्नुपर्ने ठाउँमा चाहिँ पुगेका छैन। हजुर, राम्रा कविताहरू पनि, राम्रा कविहरू फेरि चाकडी गर्न जान्दैनन्। अब यहाँ अब अलिकति त्यो पनि चल्छ। हजुर, कसरी कसको छापिने, कहाँ छापिने, त्यो छापिने ठाउँमा त्यसले के भन्यो र छापियो, ती कविताहरूले त्यसले पनि अर्थ राख्छ। त्यस भए हुनाले राम्रा कविता भइकन पनि त्यो सिन्चित हुन पाएको छैन मस्तिष्कमा। जस्तो यहाँले कविता छापिने कुरा गर्दा नेपाली साहित्यमा अहिले साहित्यमा लाग्ने धेरै हुनुहुन्छ, विभिन्न विधामा सक्रिय हुनुहुन्छ। साहित्य लेखेर बाँच्ने अवस्था छ कि छैन? राम्रा साहित्यकारहरू भन्न सबै सिकारुको कुरा नगर्ने हो भने राम्रा साहित्यकारहरूलाई साहित्यमा मात्रै लागेर जीविकोपार्जन हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? कतिले जीवन चलाइरहेकै छन् नि, धेरैले जीवन चलाइरहेकै छन्। विधागत आधारमा हुन्छ। अब जीवनै चलाउने गरी लेखनमा लाग्नेहरू चाहिँ आख्यान विधाकै बढी देखिन्छ। कविता विधाका मानिसहरू चाहिँ समाजलाई अभिप्रेरित गर्ने दिशामै छन्। उनीहरूको जीवन अर्कै व्यवसायले चलिरहेको छ र उनीहरू चाहिँ समाजलाई अभिप्रेरित गर्ने, उत्प्रेरित गर्ने काममा चाहिँ लागिरहेछन्। कतिपय कविताहरूले पनि ठाउँ पाएको छ, नपाएको होइन। राम्रा कविताहरूले त पाउँछ। यसो भनिरहँदा कविताका पाठक कम भएका हुन् अथवा कम देखिएको हो? होइन, कविता पढ्ने मान्छेहरू अहिले पनि धेरै नै छन्। यति धेरै होइन कि जति मैले आख्यानको चाहिँ जीवन चलाउन सक्ने गरी उनीहरूले लेखेर बिक्री हुने गरी लेख्न सक्छन् भने मात्रै हो। तर कविताका पाठकहरू पनि प्रशस्तै छन्, पढ्छन्, लेख्छन्। उहाँहरूले पढेका कुराहरू व्यवहारमा लागू पनि भइरहेको छ। कतिपय कविताहरूले सामाजिक रूपान्तरण गरिरहेको छ। त्यसले उसको जीवन स्तर, देशको पनि जीवन स्तर बढाइरहेको छ। त्यस कारणले कविताको पाठक कम छैनन् भन्ने लाग्छ। झन् सामाजिक सञ्जालहरूमा पनि कविता आउने हुनाले त्यो त धेरैले सुने हुन्छन्। तर आफै गएर अगाडिपट्टि बसेर यसरी सुनाउनु र त्यो सामाजिक सञ्जालहरूमा सुनाउनुमा केही फरक त होला। यद्यपि
मानिसहरूले जसरी पनि पढ्न त पाएका छन् नि, त्यसले उनीहरूको मन मस्तिष्क सिञ्चित गर्न त पाएका छन् नि। हजुर, त्यो छन्। कविता, कथा, सबै साहित्यका विधाहरूले समाजलाई उन्नति गरिरहेकै छ। केही अब विधाहरू यस्ता होलान् जसले चाहिँ समाजलाई व्यथितिको मार्गमा पनि लगेको होला। त्यो केही थोरै छन्, त्यसलाई नियन्त्रण गर्ने उपायहरू पनि होला, त्यसलाई नअपनाइएको होला, अब भविष्यमा अपनाइएला। हजुर। कवि कृष्णदेव रिमाल शब्दसेनाज्यू, आजको यो बसाइको चौथो कविता सुनौँ यहाँको। पानीको बास्ना। पानीको बास्ना। कयौँ पटक त्रिशुलीको पानीमा नाकै चोपे होला, डुबुल्की मारेर देहले दहहरूमा हिमरसले बेसकरी शीतल पार्न यो ज्यानलाई। बास्ना सुझेन, अमृत चिनिएन, आवाज सुनियो कुलाको कुलुलुलुलु, वर्षायामको दरङरङरङ, छाँगाको छङ छङ छङ। यसपालि देह दूर देशमा भएर होला, बास्ना चलिरहेको छ पानीको, फुलको परागभन्दा गाढा भएर संसारभर यत्र तत्र बसाइरहेछ मेरै हिमरस। समुद्रको नुनिलोमा चोपलिन्छु, अन्तर्देह भने खोजिरहन्छ बिछोडिएको नदी। स्वदेश आउँछु मन, पारिवारिक रुग्णता सम्झन्छु, बेचैन देह वर्षौँ थचारिरहन्छु पराईका रक्षानहरूमा। हिमरसको बास्ना कल्पन्छु, कागजमा कोरिएको बिजुली घर सम्झन्छु। साथीले मुहार हेर्छ, प्रफुल्ल देख्छ, क्षणभरमै हुरी आउँछ, मन उडाउँछ, बाढी आउँछ, मन बगाउँछ। देशको सरकार सम्झन्छु, अपहरण हत्या सुन्छु, निर्दण्ड परिवेश निहाल्छु, अनि आफै हराएर जान्छ मनबाट पानीको मिठो बास्ना। पानीको बास्ना। हजुर। पानीको सामान्यतया बास्ना हुँदैन भन्छौँ हामी, होइन? यहाँले पानीको बास्नामा कविता सिर्जना गर्नुभयो। 3.5 दशक लामो सृजन यात्रामा रहनुभयो। निकै लामो अनुभव छ यहाँको, सम्पादनको अनुभव, लेखनको अनुभव, साहित्यिक संस्थामा रहेर काम गर्दाको अनुभव छ। 4वटा कविता सुनाइसक्नुभयो आजको यो बसाइमा। साहित्यमा लाग्ने धेरै सर्जकहरू हुनुहुन्छ। नव पुस्तालाई यहाँको सुझाव के छ? यो लामो अनुभवले के सुझाव दिन मन छ यहाँलाई? पठन संस्कृतिको ह्रास आउनु यो समयको सबभन्दा ठुलो क्षयीकरणको एउटा नमुना हो। मानिसहरू पढ्न भनेपछि मेरो सुनाउन म खुसी, तर म अर्काको पढ्न मलाई फुर्सद छैन। मलाई सुनाउन चाहिँ मन छ। कुनै कवि गोष्ठीमा हामी जान्छौँ र मेरो पालो आउँछ आउँदैन सुनाउने भनेर चाहिँ हेर्छौँ, तर अर्काले सुनाएको कविताको मनन गर्नेमा हामी त्यति चासो दिँदैनौँ। किताब किनेर पढ्ने अथवा कसैले उपहारै दिएको पुस्तक पनि पढ्ने उसलाई फुर्सद छैन। कतिपय पुस्तकहरू त यसो 1-2 हरफ, 1-2 पाना, 2-4वटा कविता अथवा पढेपछि यसको टेन्डेन्सी थाहा हुन्छ र राख्छन्। कतिपय चाहिँ त्यो लएर राखेपछि झिक्दै नझिकिकन त्यो किताबमा धमिरा लागिसक्छ, झिकेको हुँदैन। पठन संस्कृतिको ह्रास। मलाई एउटा किताब दिँदाखेरि एउटा बुढा बाले धेरै अघि म हजुरबासँग पशुपति जाँदाखेरि हजुरबालाई पुस्तक दिनुभयो, मलाई दिनु भएन। मलाई पनि दिए हुन्थ्यो नि यो पुस्तक भन्ने मलाई लागिरहेको थियो। अनि त्यो मान्छेले मेरो आँखाको भाव बुझेर, हजुर, तिमीलाई किताब चाहिए हो बाबु भनेर सोध्यो। म सानै थिएँ, मैले भने हो भने। अनि उनले चाहिँ नि तिमी पढ्न सक्दैन यो किताब, तिमी यो किताब पढ्न सक्दैनौ भने पुरै पढ्ने भए दिन्छु, पुरै पढ्छु भने मैले। त्यसपछि त्यो किताब पाएँ। किताब लिएपछि पढेन भने पाप लाग्छ नि। त्यसपछि त्यो किताब मैले घर गएर जानी नजानी पुरै पढेँ, नत्र पाप लाग्ने डर थियो नि मलाई। त्यसपछि कसैले दिएको किताब मैले पढिनँ भने मलाई पाप लाग्छ भन्ने अहिले पनि सम्झना लाग्छ र कसैले दिएको किताब चाहिँ म त्यो हुबहु पढ्ने प्रयत्न गर्छु, तर कहिलेकाहीँ पाना पल्टाए पनि त्यसको सार चाहिँ छिचल्छु। हजुर, यहाँले मिठो अनुभव सुनाउनु भयो। सबै नवसर्जकहरूलाई, साहित्यमा लाग्ने सर्जकहरूलाई चाहिँ यो यहाँको सन्देश मननीय हुनेछ भन्ने हामी विश्वास गर्छौँ। आजको यो संवादको अन्तमा छौँ हामी। यो छोटो संवादमा यहाँले आफ्ना धेरै विचारहरू राखिदिनु भयो। रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत तपाईँका सिर्जनाका पाठक र रेडियो नेपालका श्रोताहरूलाई के भन्नुहुन्छ? रेडियो नेपाल जस्तो नेपालको समाजमा नेपाली कानहरूले सबैभन्दा पहिले सुनेको आवाज, अनियर आवाज भनेको रेडियो नेपालको आवाज हो। यो आवाज सुन्दाखेरि मान्छेहरूको कान अभ्यस्त छन् रेडियो नेपाल सुन्नमा, र अहिले पछिल्लो समयमा अरू पनि सिर्जना यो सञ्चारका क्षेत्रहरू आएका हुनाले केही परिवेश फरक भएको त होला,
यद्यपि रेडियो नेपालको जुन शाख छ त्यो धेरै मानिसहरूले अहिले पनि सुनिरहेकै छन्। उहाँहरूले यहाँको कार्यक्रमको गुणस्तरीयता, यहाँको कार्यक्रमको ओज मर्यादा जुन छ उच्च स्तरको हुन्छ भनेर नै सुन्ने गरेका हुन्छन्। रेडियो नेपालले त्यो मर्यादा, त्यो ओज, त्योलाई अझै पनि कायम राख्न सकेको छ र अझै भविष्यमा योभन्दा उच्च स्तरीय कार्यक्रमहरू पनि गर्दै जान सकोस् भन्ने पनि शुभकामना दिन्छु। सर्जकहरूलाई त्यो स्वाद अझै चाख्न पाइरहनुहोस् भनेर शुभकामना पनि दिन्छु। अन्तमा फेरि यहाँको एउटा रचना सुनौँ अनि हामी छुट्टिन्छौँ। हुरी शीर्षकको कविता सुनाउँछु। हजुर, हुरी। एक मुस्लो हुरी पस्यो, छानामा छुरी धस्यो, धुरीलाई लास पार्यो, पोहोर भुइँ झाँक्रीले खेद्यो, अहिले फुइँ झाँक्रीले खेद्यो। हामीलाई त खेद्यो, गुन्डा राज चलेको छ प्रकृति मन्त्रालयको पवन विभागमा। मान्छेको आँखामा छारो हालेर बेसकरी उधुम मच्चायो। फुल सारा लुटी लग्यो, रोयो बगैँचा, हेर्दा हेर्दै उडी गयो यो दिलको गलैँचा। हुरी, यहाँले छोटो कविता वाचन गरेर सुनाउनु भयो। आजको यो बसाइमा साहित्य संसार कार्यक्रममा अहिले हामी संवाद गर्दैथ्यौँ साहित्यकार कृष्णदेव रिमाल शब्दसेनासँग। साहित्यकार कृष्णदेव रिमाल शब्दसेनाले आफ्ना 5वटा कविताहरू पनि वाचन गरेर सुनाउनु भयो। आफ्ना साहित्यिक धारणाहरूका साथमा स्वप्न व्यापार, चित्रगुप्तको कठघरामा जितबहादुर, आरन, पानीको बास्ना र हुरी। हस्, यहाँले रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। रेडियो नेपालको स्टुडियोसम्म आएर आफ्नो साहित्यिक रुचि र साहित्यिक धारणाहरू, लेखनको अनुभवका साथमा आफ्ना कविताहरू पनि वाचन गरेर हाम्रा रेडियो नेपालका श्रोताहरूसम्म पुर्याइदिनु भयो। समय र संवादका लागि रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। हार्दिक धन्यवाद। यतिन्जेलको साथ र सहयोगको लागि तमाम श्रोताहरूलाई पनि हार्दिक नमन भन्न चाहन्छु र रेडियो नेपालप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा यहाँहरूको सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ। कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्गनिर्देश गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahitysansar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा हुन्छु। नेपाली साहित्यको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। फेरि भेटौँला। नमस्कार।